आज चाहिँ छोरी सहित हैन हामी तीनजनाको फोटो बबाल खिच्ने भन्ने योजना आएको। हाम्रो सानो त मजाले सुत्यो हैन, हेर्नुस् आहा, यो चाहिँ काठको पुलमा हिँड्दा त कति आनन्द भएको, बसौँ बसौँ यार। ओहो हेर्नुस् यता साइडमा चाहिँ कोरनहरू चाहिँ हेर्नुहोस्, तल पानी हेर्दैछ मेरो पिछडि। ओ माछा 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 सर, कति ठुलो माछा, त्यो रातो कस्तो दामी, एउटा मात्र रातो है। हेलो नमस्ते, तपाईँलाई मेरो आजको न्यू ब्लग्समा हार्दिक स्वागत गर्न चाहन्छु। विश्वभरि छरिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। र यति भन्दै आजको म ब्लग्स बनाउने अनुमति लिँदै सुरु गर्न चाहन्छु, कृपया स्वीकार गर्नुहोला। साथीहरू आज चाहिँ हामी चाहिँ होइन शनिबार, आज चाहिँ म चाहिँ फ्यामिलीसहित र मेरो एकजना साथी आउने बाँकी छ, र हामी चाहिँ चारजना भएर चाहिँ आज चाहिँ हाम्रो घरदेखि चाहिँ लगभग एक घन्टा पर एउटा मानसक पार्क भन्ने छ होइन, अहिले छ त्यहाँ जाँदैछौँ। हाम्रो पवनसुर सोपनले आइसक्नु भएको छ, अब चाहिँ हामी रेडी भइसक्यौँ, हेर्नुहोस् अब चाहिँ हामी जान्छौँ होइन। पवन सर के छ हालखबर? ल अब चाहिँ हामी हाम्रो घरदेखि निस्केर गइरहेका छौँ। हामीहरू चाहिँ फाइनली यो पार्कमा आइपुगेका छौँ होइन, हेर्नुहोस् यहाँ गाडी पार्किङ बल्ल बल्ल गर्न गर्न पाइयो, हेर्नु बच्चाहरू चाहिँ खेलिरहेका छन्। अब चाहिँ हामी अगाडि बढ्दै जाँदैछौँ, पवन सरले चाहिँ मेरो छोरी समातिरहेको छ, अब चाहिँ हामी मजाले आजको पार्क घुमिन्छ। ओहो हावा चल्यो त। ल है हामी चाहिँ फाइनली यो पार्कभित्र साइडमा त आइसक्यो, हाम्रो इच्छा पुरा हुने भएन आज, किनभने चाहिँ यहाँ फुलहरू सबै लगभग झरिसकेको रहेछ होइन। ल है साथीहरू यो पार्कमा हेर्नुहोस्, मान्छेहरू त आज एकदमै यहाँ हेर्नुहोस् कोरियामा सान्सेक भन्छ होइन, हिँडुल गर्न आइरहेको छ घुम्नलाई होइन। हेर्नुहोस् पवन सरले चाहिँ मेरो छोरीले लिएको छ, बुढी यहाँ छ, यता हेर्दा बुढी कस्तो लागेर चाहिँ बुढी तिमीलाई जाडो बल्ल खाइस होला, तँलाई बाक्लो लगाएर भनेको त सुनेन नि त्यति बेला होइन। पेट्रोल गर्दाखेरि तिनदेखि चार किलोमिटर हुन्छ होला है, होइन एक किलो दुई तिन चार किलोमिटर जस्तो होइन, यो हामी परिक्रमा गर्छौँ। अब चाहिँ जान्छौँ, क्यामराम्यान हाम्रो पवन सरले साथ दिने हुन्छ, ल हेर्न हेर्दै गर्नुहोस्। हामी यस्तो गरिरहेछौँ, हेरे हेर्दै कस्तो भइरहेछ। मेरो छोरी सुत्केको उठ नानी फर्केर
दर्शकहरु आज चाहिँ हैन मौसमले पनि बहुत साथ दिएको छ एकदम रमणीय उज्यालो हैन त्यति जाडो त छैन कहिलेकाहीँ चाहिँ झुकेर एकदम हावा चलिरहेको छ त्यो हावा चल्दाखेरि चाहिँ अलिकति मुटु काम नै जाडो भइरहेको छ छोरी एकदम लगाउ तिरिरहेको छ त्यही भएर नै अहिले चाहिँ कुन्नो पार राखिदिइराखेको छु अगाडि पछाडि हेर्नु भने हेर्नुहोस् पोरेनहरू चाहिँ होइन खपै चाहिँ आज घुम्न आएको छ भनौँ न यो वास्तवमा चाहिँ यहाँ वरिपरि बस्ने पोरेनहरूको लागि चाहिँ बनाएको चाहिँ एउटा होइन पार्क हो होइन हो हेर्नुहोस् गाडी रिजर्भ गरेर पनि आएर क्या हो त साइडमा तपाईँले बिहानबिहान मैदान देख्न सक्नुहुन्छ होइन तर आज चाहिँ यहाँ चाहिँ ऊ के चेरी बुम म्युजिक बु पनि छ भन्थ्यो तर त्यो चाहिँ मैले देखेन है कतातिर हो त्यो चाहिँ भएन होइन यो चाहिँ नेपालको तालबार यस्तो ट्याक्कै बिचमा रहेछ त रुखहरू भएको तालबार चाहिँ मन्दिर छ होइन त्यहाँ चाहिँ ट्याक्कै रुख रहेछ खास त्यसले कपडा नहुँदा पनि ठ्याक्कै अलिकति ओभर हुन्छ नि त्यसमा ठ्याक्कै गोल बिछाएर मजाले चित्रकला कोर्दिरहेका छन् हेर्नुहोस् होइन आज चाहिँ यो प्रतिस्पर्धामा कोही हुन्छ थाहा छैन थाहा मलाई चाहिँ के पुरस्कार पनि के छ त्यो पनि थाहाको छैन होइन हामीले चाहिँ बिच बाटोमा आएर चाहिँ यसरी हेरिरहेको छौँ बुढी तिमी किन निराश भएको हा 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 जाडो भयो हामीहरू चाहिँ अब लगभग आधी घुमिसकेका छौँ होइन आज एकदम हावा चलिरहेछ है अघि यो माइक बिना विथाउट भिडियो रेकर्ड गरेको एकदमै घर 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 आवाज आयो है होइन हामी चाहिँ लगभग आधी आइसक्यो है अब त्यो पारे ढुवाङ भएको ठाउँमा जाने होइन ल हेर्नुहोस् हामी म छोरीलाई लिँदै हिँडिरहेको छु छोरी उठेदेखि चाहिँ एउटा दामी फोटो खिचेर आज फेसबुकमा हाल्ने भनेको छोरी चाहिँ उठ्ने चान्सै छैन त मजाले सुत्दिन्छ अब घर गएर चाहिँ मजाले सुत्ने उठ्ने होला फेरि आज चाहिँ छोरीसहित होइन हामी तिनजनाको फोटो बब्बाल खिच्ने भन्ने योजनाले आएको हाम्रो सानो त मजाले सुत्यो होइन हेर्नुहोस् आहा यो चाहिँ काठको पुलमा हिँड्दा त कति आनन्द भएको भोसौँ भोसौँ यार ओहो हेर्नुहोस् यता साइडमा चाहिँ कोरनहरू चाहिँ हेर्नुहोस् तल पानी हेर्दैछ मेरो पिछामा ओ माछा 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 सर कति ठुलो माछा र हेर्नुहोस् त माछा खुल साथीहरू सर यता हुन्छ यसले त बकुलालाई खाइदिन्छ ल भोक लागेको बेलामा त आमामामा त्यो रातो कस्तो दामी एउटा मात्र रातो है खोइ वाओ दामी माछाहरू या बिचमा ताल वरिपरि सब अपाटा अपाटा है टक्क यहाँ त जाम्न यहाँभित्र के भयो अहिले एकचोटि हेरौँ न आइसकेपछि उठ्यो ए उठ्यो उठ्यो अब त फोटो खिच्नु पर्छ सानो भर जाँदा फोटो खिच्नु पऱ्यो नि मानसुङ पार्क यो
के ग्रुप होला यो पयालो चाहिँ यो के के को बोट होला अ त्यसलाई यसो हामी न सर सानो छ त सर वो पाइप सो है पानी लिया